आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज हामी मुलुकको विकास, निर्माण र अर्थतन्त्रकै बारेमा कुराकानी गर्नेछौँ। सरकारको पुँजीगत खर्च 8-9 महिनाको अवधिमा करिब 20% मात्रै भएको छ। सरकारले विकास आयोजनामा खर्च गर्न सकिरहेको छैन। कोभिडको महामारीबाट थला परेको निर्माण क्षेत्र झन बढी समस्यामा परेको छ। पछिल्लो समयमा बैंक वित्तीय संस्थामा तरलताको सङ्कट छ, जसले गर्दा झन बढी समस्याहरू थपिएको छ। विकास आयोजनाहरू प्रभावित भएका छन् र सरकारको विकास खर्च हुन नसक्दा सम्पूर्ण अर्थतन्त्र नै प्रभावित बनेको अवस्था छ। त्यसो त आज विश्व उपभोक्ता अधिकार दिवस पनि हो, मार्च 15। मार्च 15 को सम्झनासँगै यतिखेर दैनिक उपभोग्य वस्तुदेखि निर्माण सामग्रीको मूल्यले आकाश छोएको छ। अचाकली मूल्य वृद्धि भएको छ। राज्यका नियामक निकायहरू मौन देखिएको छन्। यो महँगीले हाम्रो घर भान्सादेखि सरकारको विकास आयोजना निर्माण क्षेत्र पनि प्रभावित भएको छ। त्यसो त विकास निर्माणको काममा ढिलासुस्ती पनि आफ्नै समस्याहरू छन्। गुणस्तरीय काम हुन सकेन भन्ने समस्याहरू पनि छन् र एउटै व्यक्तिले धेरै ठेक्कापट्टालाई आफ्नो जिम्मा लिने तर समयमै काम पुरा नहुने गर्नाले अर्थ मन्त्रालयले अहिले अर्थमन्त्री स्वयंले विकास आयोजनाहरूमा खर्च गर्ने विकास मन्त्रालयलाई दबाब दिइरहनु भएको छ। यिनै सन्दर्भमा नेपाल निर्माण व्यवसायी महासङ्घको नयाँ नेतृत्व चयन भएको छ हिजो मात्रै र नयाँ नेतृत्वमा नवनिर्वाचित अध्यक्ष रवि सिंह फेरि दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभएको छ। आज महासङ्घको भावी एजेन्डा, महासङ्घको रणनीति र निर्माण व्यवसायका समस्याका बारेमा कुराकानी गर्न गइरहेका छौँ र नेपाल निर्माण व्यवसायी महासङ्घका नवनिर्वाचित अध्यक्ष रवि सिंह अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद नवराजजी। यहाँलाई बधाई पनि छ, शुभकामना पनि छ। धेरै धन्यवाद। दोस्रो कार्यकालमा नि अत्यधिक मतले निर्वाचित हुनुभएको छ, होइन? महासङ्घको अध्यक्षको जिम्मेवारी धेरै थपिएको छ। मैले केही सूचाङ्कहरू प्रस्तुत गरिसकेँ। ब्याङ्कमा पैसा छैन, सरकारले खर्च गर्न सकेको छैन, तपाईँहरूको काममा पनि निकै प्रभावकारिता भएन भन्ने अर्थमन्त्री गुनासो छ। यति धेरै चुनौतीहरू बीच कसरी अगाडि बढ्नुहुन्छ? पक्कै पनि नवराजजी, मुलुकभरिबाट आएको महाधिवेशन प्रतिनिधि साथीहरूले मैले विगतमा गरेको कामको मूल्याङ्कन गरेर मलाई फेरि थप जिम्मेवारी दिएको छ र अब यो दोस्रो कार्यकालमा मैले थप जिम्मेवारीका साथ सम्पूर्ण निर्माण व्यवसायहरूको भावनालाई ध्यानमा राखेर निर्माण क्षेत्रको लागि मैले मेरो नेतृत्वको कार्यसमितिले धेरैवटा कामहरू गर्नुपर्नेछ। मेरो नेतृत्वको कार्यसमितिले र यो 12औं महाधिवेशनबाट म अनुमोदित भएँ। मेरो नेतृत्वले मेरो नीतिलाई अनुमोदन गरेको छ र प्रमुखतः गत कार्यकालमा मैले लिएको जुन एजेन्डाहरू छ त्यो एजेन्डा धेरैवटा पारित भए तापनि त्यसलाई लिपिबद्ध गर्न र ती एजेन्डाहरू जुन नियामलीको रूपमा आयो त्यसलाई सार्वजनिक खरिद ऐनमा त्यसलाई ऐनमा चाहिँ त्यसलाई लिपिबद्ध गर्ने मेरो सबैभन्दा ठुलो जिम्मेवारी हो र त्यो जिम्मेवारीका साथ देशैभरिका साथीहरूले मलाई मतदान गर्नुभयो र मेरो विपक्षमा जो उभिनु भएको थियो उहाँको भन्दा मलाई चाहिँ दोब्बरभन्दा बढी मत प्राप्त भएको छ। त्यसैले के बुझ्न सकिन्छ भन्दाखेरि साथीहरूले मलाई यो नेतृत्व प्रदान गर्दाखेरि मलाई थप जिम्मेवारी पनि बोध भएको छ र म अझ बढी जिम्मेवार भएर विगतमा मेरो अनुभवलाई अझ सशक्त रूपमा अब यो कार्यकालमा मैले यो निर्माण क्षेत्रको विकासको लागि, पूर्वाधार विकासको लागि, देश विकासको लागि, देशलाई समृद्ध बनाउने समृद्धिका सारथी हामी निर्माण व्यवसायीहरू जो समृद्ध नेपाल बनाउने अभिभार हामीले लिएका छौँ र यो समृद्ध नेपाल बनाउनलाई अघि तपाईँले भूमिकामा भन्नुभयो पुँजीगत खर्च हुन सकेको छैन। पुँजीगत खर्च किन हुन सकेको छैन भने हामीले सरकारलाई त सुझावहरू दियौँ र अहिले सार्वजनिक खरिद नियामलीको 11औं संशोधन गएको बिहिबार मन्त्री परिषदबाट पारित भएको छ। यद्यपि हामीले त्यसलाई राजपत्रमा अहिले पाइसकेको अवस्था छैन नवराजजी र यो 11औं संशोधनमा धेरै कुराहरू यस्ता छन् जसले गर्दाखेरि कामको समान अवसर जुन प्राप्त हुन्छ। एउटा निर्माण कम्पनीले एकपटकमा बढीमा 5 वटा भन्दा बढी निर्माण कार्य प्राप्त गर्न नसकिने व्यवस्था जुन गरिएको छ त्यसबाट कामको समानुपातिक वितरणको अवसर सृजना हुन्छ। तर यहाँ के भनिन्छ भन्दाखेरि ठुला निर्माण व्यवसाय र साना निर्माण व्यवसाय बीच ठुलो खाडल छ, होइन? यो निर्माणको चाहिँ ठेक्कापट्टा लामो समयदेखि हडप्ने, होइन, आफू राखिराख्ने तर काम समय पुरा नगर्ने र अन्तिम असारे विकास गर्ने त समस्याहरू छ कि सार्वजनिक खरिद नियामलीको 11औं संशोधनलाई महासङ्घ निकै प्राथमिकता दियो, जोड दियो
र त्यो अगाडि भयो, पारित पनि बढ्यो, चाहिँ गयो, अगाडि गऱ्यो होइन, गइसकेको छ। यो यसमा के यस्तो चाहिँ मतलब आशा गर्ने ठाउँहरू छन्? एउटा कायल पलटै हुनसक्छ भने तपाईँहरूले भन्दै आउनुभएको छ, अथवा सबै क्षेत्र चाहिँ अब विकासमा अगाडि बढ्छ भन्ने चाहिँ आधार के त्यसको? नवराजी, पूर्वाधार विकासमा सार्वजनिक खरिद नियामको 11औं संशोधनले चाहिँ छलाङ मार्छ। त्यो म किन दाबी गरिरहेको छु भन्दाखेरि यसले सबैभन्दा पहिला त कामको समानुपातिक अवसरको सृजना गर्छ। विगतमा मुलुकभरिको निर्माण कार्य 8वटा 10वटा निर्माण कम्पनीको हातमा उनीहरू सोल एजेन्टको रूपमा लिएको थियो र उनीहरूले सरकारबाट त्यो काम कार्टेलिङ गरेर लिने र जोइन्ट भेन्चरको नाममा, सब कन्ट्र्याक्टरको नाममा, पेटी कन्ट्र्याक्टरको नाममा जुन आफूले केही प्रतिशत रकम राखेर दिने थियो र एउटा निर्माण कम्पनीको योग्यताको आधारमा दिएको काम चाहिँ त्यति नै योग्यता भएको निर्माण कम्पनीको हातमा नपरिकन कम योग्यता भएको निर्माण कम्पनीको हातमा पर्दाखेरि विगतमा कामको जुन क्वालिटी र समयमा सम्पन्न गर्नुपर्ने थियो त्यो हुन सकेको छैन। जस्तो यहाँले भन्नु समयमा काम किन चाहिँ हुन सकेनन्, क्वालिटीको काम किन हुन सक्दैनन्, कारण के हो? सबैभन्दा पहिलो कारण त के भन्दाखेरि आफ्नो क्षमताभन्दा बढी काम लिने र त्यो काम लिएर अरूलाई हस्तान्तरण गर्ने जुन प्रवृत्ति हिजोको दिनमा थियो, अब 11औं संशोधनले त्यसलाई रोक्ने छ र आफूले लिन सक्ने र आफूले गर्न सक्ने ठाउँको मात्र काम चाहिँ निर्माण कम्पनीहरूले लिएर निर्माण कम्पनीहरूले तदारुकता साथ त्यो काम सम्पन्न गर्नतिर लाग्नेछ। किन भन्दा एक पटकमा 5वटा भन्दा बढी निर्माण कार्य आफ्नो साथमा राख्न नपाउने भएपछि निर्माण कम्पनीहरूले आफूले लिने कामहरूमा मात्र ध्यान दिने र विगतमा भइरहेको निर्माणको कामहरू लिएर अरूलाई हस्तान्तरण गर्ने प्रवृत्ति चाहिँ अब पूर्णतया रोकिनेछ। यस्तो खालको जुन प्रविधि छन्, ठुला निर्माण व्यवसायले काम हडप्ने होइन, काम समयमा पुरा नगर्ने, यो प्रविधिलाई तोड्न सक्नुहुन्छ? अब पक्कै पनि तोडिन्छ। किन भन्दा विगतमा एउटै कम्पनीको हातमा 30-35वटा कामहरू हुन्थ्यो। अब 5वटा भन्दा बढी काम नभएपछि उसले आफूले लिएको काम चाहिँ जसरी अरूलाई वितरण गर्थ्यो त्यो वितरण गर्ने प्रथा रोकिनेछ। त्यो भने के ठुला निर्माण व्यवसाय लिएको परियोजना सानाको हातमा जान्छ अथवा क्षमता अनुसार चाहिँ जान्छ भन्नु? अब ठुला निर्माण कम्पनीले आफ्नो क्षमताको आधारमा काम लिने र कम क्षमता भएको निर्माण कम्पनीको हातमा चाहिँ त्यो काम हस्तान्तरण गर्ने प्रवृत्ति जुन थियो, त्यसैले गर्दाखेरि काम समयमा सम्पन्न हुन नसक्ने र जुन चाहिँ ठुला कम्पनीहरूको क्षमता छ त्यो अनुसार त्यो ठुला कम्पनीले नै काम नगर्ने हुँदाखेरि पनि धेरैवटा समस्या मुलुकभरि देखिएको छ र ठुला कम्पनीहरूले ठुलो कामहरू चाहिँ लिने र सानो सानो काममा चाहिँ तीव्र प्रतिस्पर्धा गराइदिने। किन भन्दाखेरि सानो कम्पनीले चाहिँ ठुलोको काममा हस्तक्षेप गर्न सक्दैन थियो, तर ठुला कम्पनीले सानोको काममा हस्तक्षेप गरेर तीव्र प्रतिस्पर्धा गराउने, अस्वस्थ प्रतिस्पर्धा गर्ने जुन कारण छ त्यही नै कारण हो कि कामहरू चाहिँ समयमा सम्पन्न नहुने र अत्यधिक घटेको कारणले त्यसमा आवश्यक पर्ने गुणस्तर पनि केही कैफियत केही कामहरूमा भएको अवस्था थियो। हो, यहाँले केही महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, आफैले पनि कार्टेलिङको समस्या छ भन्नुभयो है। निर्माण क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा, जहाँ सरकारी कर्मचारीहरू, विभागीय प्रमुखहरू, सचिवहरू, निर्देशनालय प्रमुखहरू, इन्जिनियरहरू होइन, कर्मचारीको मिलोमतो हुन्छ, सेटिङ हुन्छ आयोजनामा, निर्माणमा, ठेक्कापट्टामा भनिन्छ। त्यो खालको विकृति विसङ्गतिलाई पनि तपाईँले एउटा भनौँ न हटाएर अगाडि बढ्नुपर्ने एउटा अवस्था छ नि त? पक्कै पनि हो। सबैभन्दा प्रमुख लडाइँ नै हाम्रो त्यही हो कि आयोजना प्रमुखहरूसँग मिलोमतो गरेर राजनीतिक प्रभावको कारणले र शक्तिको कारणले र केही आर्थिक चलखेलको कारणले कामहरूमा चाहिँ कार्टेलिङ हुने, अनियमितता हुने गरेको छ र यसको प्रशस्तै उदाहरणहरू छन् जुन कि सीमित निर्माण व्यवसाय मात्रै क्वालिफाइड हुने गरेर टेन्डरहरू आह्वान गरिन्छ र ती टेन्डरहरू चाहिँ सिन्डिकेटको हिसाबले सीमित निर्माण व्यवसायले मात्रै सहभागिता जनाउने र त्यसरी सहभागिता जनाउँदाखेरि केही आर्थिक लाभ चाहिँ काम दिलाउने पक्ष र केही राजनीतिक प्रभावमा रहेका व्यक्तिहरूले प्राप्त गर्ने, तर जनताले तिरेको करबाट उठेको पैसाबाट जुन विकास निर्माणको कामहरू हुन्थ्यो त्यो विकास निर्माणको काममा एउटा निर्माण कम्पनीले रेटमा काम लिएर 30-32% पनि अरूलाई हस्तान्तरण गरेको अवस्था थियो। तर अब मलाई लाग्छ अब 11औं संशोधन कार्यान्वयनमा आएपछि त्यो कुराको चाहिँ न्यूनीकरण भएर जानेछ। त्यो खालको चलखेल चाहिँ तोड्नको लागि ठुलो राजनीतिक इच्छा शक्ति पनि हुनु पर्यो, तर यहाँ यसपालि महासङ्घको निर्वाचनमा देखियो
निकै राजनीतिक हस्तक्षेप हुन खोज्यो, राजनीतिकरण गर्न खोज्यो महासङ्घलाई भन्ने पनि आरोप छ नि त। मैले लिएको एजेन्डाको विरुद्धमा केही निर्माण कम्पनीहरू, केही ठुला निर्माण कम्पनीहरू थिए र उहाँहरूले विगतमा गरेको जुन ठेक्का प्राप्त गर्ने र त्यो ठेक्का प्राप्त गरिसकेपछि आफूले केही प्रतिशत रकम राखेर अरू निर्माण कम्पनीहरूलाई अथवा निर्माणमै संलग्न नभएकालाई चाहिँ त्यो कामलाई हस्तान्तरण गरेर लाभ लिने जुन प्रवृत्ति थियो, त्यसको अन्त 11औं संशोधनमा प्रस्ताव गरेको 5वटा कामले गरेको हुँदाखेरि उहाँहरू मसँग रुष्ट हुनुहुन्थ्यो। त्यही रुष्टताको कारणले गर्दाखेरि उहाँहरूले त्यस्तो किसिमको वातावरण सिर्जना गर्ने कोसिस गर्यो कि मलाई जसरी भए पनि नेतृत्वमा नपुर्याउने, तर आम निर्माण व्यवसायहरूको चाहनालाई र आम निर्माण व्यवसायहरूको आवश्यकतालाई ध्यानमा राखेर मेरो नेतृत्वमा रहेको कार्य समितिले जुन हिसाबले निर्माण व्यवसायी महासङ्घको गत कार्यकालमा काम गर्यो, त्यसैको फलस्वरूप मुलुकभरिबाट आएका निर्माण व्यवसायहरू, तमाम ठुला साना मझौला सबै निर्माण व्यवसायीहरूले मलाई अत्यधिक रूपमा मेरो नेतृत्वलाई विश्वास गरेर मलाई मतदान गर्नुभएको छ। त्यो मतदानले के भन्छ भने म अब थप जिम्मेवारीका साथ मुलुकभरिका निर्माण व्यवसायीहरूको लागि कामको समान अवसर दिने र आम जनताले अहिले जुन भोगिरहेको छ, कामहरू समयमा सम्पन्न नभएर, संरचनाहरू समयमा नपाएर, विकास निर्माणको कामहरू नपाएर जनताबाट पनि निर्माण क्षेत्र आलोचित थियो। त्यो कुरालाई चिर्दै अबका दिनमा समयमै काम सम्पन्न गर्ने र सरकारलाई पनि खबरदारी गरेर आफूले सरकारले कामको चाहिँ टेन्डर निकालेपछि त्यो काम सम्पन्न गर्नतिर आउने व्यवधानहरूलाई हटाउने मेरो प्रमुख जिम्मेवारी हुन्छ। सबैभन्दा ठुलो जस्तो ठेक्कामा हुने मिलोमतो चलखेललाई तोड्न तपाईँको टिम दोस्रो कार्यकालमा सफल हुन्छ या यो नारा मात्रै हो? गएकै कार्यकालमा म धेरै हदसम्म सफल भएको थिएँ। पूर्ण रूपमा सफल त म भन्दिनँ, तर धेरै हदसम्म विगतमा भइरहेको जुन कमी कमजोरी छ र विगतमा महासङ्घको नेतृत्वले सहभागी भएर ठेक्कामा चलखेल गर्ने जुन थियो, त्यो कुरा मेरो विगतको नेतृत्वले चिरेको छ र मेरो नेतृत्वको महासङ्घले त्यसको विरुद्धमा आवाज उठाएर धेरै हदसम्म निर्माण व्यवसायीहरूलाई आश्वस्त बनाएको कारणले नि गर्दाखेरि म 2/3 मतले म विजयी भएको छु। तर त्यो खालको आर्थिक चलखेल गर्नलाई तपाईँहरूले विकासे मन्त्रालयहरू, विभागहरू, सरकारी संयन्त्रहरू, कर्मचारी तन्त्र त तोड्नुपर्छ नि, त्यो सक्नुहुन्छ? पक्कै पनि तोड्नलाई त्यसैको लागि नै 11औं संशोधन आएको छ र त्यसैको लागि सार्वजनिक खरिद ऐनमा। तर विभागीय प्रमुखहरूको चलखेल हुन्छ, विभिन्न खालको निर्माण व्यवसायहरूसँग भनिन्छ, अब त्यो खालको मिलेमतो हुन्छ, मिलेमतोमा सेटिङमा ठेक्कापट्टा गरिन्छ, टेन्डर दिइन्छ भन्ने छ होइन, ई बिडिङ गरिन्छ, लो बिडिङ गरिन्छ, सारा कुराहरू समस्या छ नि त होइन? ई बिडिङमा समस्या छैन, ई बिडिङमा पनि त्यो खालको अस्वस्थ लो बिडिङ गरायो, लो बिडिङमा पनि समस्या छ र प्रतिस्पर्धा स्वस्थ हुनुपर्छ र निर्माण व्यवसायले काम लिएपछि प्रतिस्पर्धामा काम लिए तापनि केही लाभ प्राप्त गर्ने गरेर काम लिनुपर्छ। तर अहिले अवस्था कस्तो छ भन्दाखेरि 1 दर्जनभन्दा कम निर्माण व्यवसायीको हातमा चाहिँ मुलुकको 80% काम छ। एउटा निर्माण कम्पनीको हातमा चाहिँ 75 अर्बको काम छ भने अरू निर्माण कम्पनीको हातमा चाहिँ 1 करोड पनि काम नभएको अवस्था छ। त्यही भएर कामको समानुपातिक समान अवसरको सृजना गर्ने भनेकै के भन्दाखेरि बढीमा 5वटा ठुला निर्माण व्यवसायहरूको त्यो कार्टेलिङ पनि तोडिन्छ, एकदम तोडिएको छ। तर उहाँको क्षमता पूर्ण रूपमा तोडिएको छैन। तर साना निर्माण व्यवसायहरूसँग त्यो आवश्यक स्रोत साधन नहुनु पनि सक्छ नि त। यस्तो छ, ठुला निर्माण व्यवसायहरूले ठुलो काम गर्ने, तर ठुला निर्माण व्यवसायहरूले मिलोमतोमा ठुलो काम लिने र सानो कामहरूलाई चाहिँ अत्यधिक रूपमा अस्वस्थ प्रतिस्पर्धा गर्ने जुन परिपाटी छ, त्यसको अन्त आवश्यक छ। उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि अरू कुनै पनि निर्माण व्यवसायहरू माथि नआओस् भनेर उहाँहरूले डेलिबरेटली त्यो टेन्डरहरूलाई अस्वस्थ प्रतिस्पर्धाको वातावरण सिर्जना गर्छ। तर हरेक राजनीतिक पार्टीहरूमा उहाँहरूको माथिल्लो पहुँच हुन्छ नि त, माथिल्लो नेताहरू हुन्छन् होइन? माथिल्लो नेताहरू हुन्छ, उहाँहरूले आफ्नो क्षमताले भ्याएसम्म त्यस्तो किसिमको प्रवृत्तिलाई हाबी गर्न खोज्नुहुन्छ। तर नेतृत्वले आम जनताको लागि सरकारले पनि सोच्नुपर्छ। मुलुकको विकास गर्ने हो भने मुलुकमा 8वटा मात्र निर्माण कम्पनीले मुलुकको विकास गर्न सम्भव छैन। मुलुकको विकास गर्ने हो भने 17,000 निर्माण कम्पनीहरूलाई सशक्त बनाउनुपर्छ र उनीहरूको क्षमता वृद्धि गर्नुपर्छ। त्यसको लागि हामीले 11औं संशोधनमा के प्रपोज गरेका थियौँ भन्दा यो सिमिलर नेचरको सर्टिफिकेटलाई 50% गरियोस् भनेर हामीले सरकारलाई प्रस्ताव गरेको थियौँ, जुन भारतमा प्रचलित छ र हामी कहाँ 80% छ।
त्यसलाई घटाएर 50% गरियोस् भन्ने हामीले गरेको मागलाई सरकारले सम्बोधन गरेर एउटा सर्टिफिकेट भयो भने 60% र दुईटा भयो भने 40% गरेको छ। त्यसले के हुन्छ भने अब निर्माण कम्पनीहरूको क्षमता वृद्धि हुन्छ। अहिले एक विषय पनि आउँछु, जस्तो अहिले स्थानीय तहको निर्वाचन नै आउँदैछ, धेरै स्थानीय पालिका र विकास निर्माण अल्पत्र परेको छ, आयोजनाहरू पनि होइन विकास कार्यक्रम चाहिँ अल्पत्र परेको छ, रोकिएको छ भन्ने पनि कुरा छ। यो विषयमा पनि म आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यतिखेर हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्छ। पालो भएको छ ब्रेकको। प्रश्नमा फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी मुलुकको विकास निर्माणको क्षेत्र, निर्माण क्षेत्रमा भएका व्यथिति, एउटा अस्वस्थ प्रतिस्पर्धा सँगसँगै आगामी अब निर्माण क्षेत्र कसरी अगाडि बढ्न सक्छ, सरकारले पुँजीगत खर्च गर्न सकिरहेको छैन लगायतका विषयमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह अहिले हामीसँग हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो यहाँले निकै जोड दिएर सार्वजनिक खरिद ऐन नियमावलीको संशोधन कुरा उठाउनु भयो, तर यहाँ यो बेला बखतमा सुनिन्छ हिजो आज होइन, अर्थमन्त्रीले श्रम सहकारीको कुरा उठाएर यो राजपत्रमा प्रकाशन गर्न ढिलो भएको अथवा गर्न नचाहनु भएको भन्ने कुरा बाहिर आएको छ। यो कुरा के हो? नवराजी, यो 1.5 महिना अगाडि नै यो विषयमा 11औं संशोधनको विषयमा मन्त्री परिषदमा छलफल भएको थियो। क्याबिनेटले त पास गरिसकेको छ र त्यस बेला पनि यो छलफल हुँदाखेरि सम्पूर्ण कुरामा सहमति हुँदाहुँदै माननीय अर्थमन्त्रीज्यूले 10 करोडसम्मको श्रम सहकारीको प्रस्ताव जुन राख्नु भएको थियो त्यसमा मन्त्री परिषदमा सहमति हुन सकेन। त्यसै कारणले गर्दाखेरि लामो समयदेखि चाहिँ यो 11औं संशोधन रोकिएको अवस्थामा थियो। गएको बिहिबार अर्थमन्त्रीज्यूलेसँग पनि सहकार्य गरेर मन्त्री परिषदबाट यो चाहिँ पारित भएको छ। तर यो पारित हुँदाहुँदै श्रम सहकारी जुन 5 करोडसम्मको श्रम सहकारीको कुरा जुन आएको छ त्यसले निर्माण क्षेत्र एकदम चिन्तित छ। विगतदेखि नै उपभोक्ता समिति 1 करोड हुँदाखेरि यसमा धेरै अनियमितताहरू भएको छ र अर्थमन्त्रीज्यूले चाहिँ राम्रो उद्देश्यले यो ल्याउन खोज्नु भएको भए तापनि श्रम सहकारीको बिचमा प्रतिस्पर्धा गराएर 5 करोडसम्मको काममा चाहिँ श्रम सहकारीबाट चाहिँ काम गराउने भन्ने जुन कुरा छ यसले तमाम साना निर्माण व्यवसायीहरूले पाउने कामहरूमा चाहिँ बन्देज हुनेछ। र मैले यो श्रम सहकारीको बदलामा यदि अर्थमन्त्रीज्यूले स्थानीय रूपमा रोजगारी सृजना गर्नको लागि यो ल्याएको हो र बेरोजगार युवाहरूलाई रोजगारीको सृजना गर्न खोज्नु भएको भने उहाँलाई म विनम्रतापूर्वक के आग्रह गर्छु भन्दाखेरि मुलुकमा यो उपभोक्ता समितिको चरम आर्थिक अनियमितताले गर्दाखेरि मुलुकमा विकास निर्माणको काममा हुने खर्चलाई चाहिँ अनियमितताले नै बढी जोड दिएको छ। त्यसै गरेर उहाँको उद्देश्य राम्रो हुँदाहुँदै पनि श्रम सहकारीबाट गरिने खर्चमा चाहिँ धेरै अनियमितता हुन्छ। उपभोक्ता समितिहरू भनेको कुनै राजनीतिक पार्टीसँग जोडेर बनेका हुन्छन् अथवा स्वतन्त्र हुन्छन् के हो? उपभोक्ता समिति भनेको त्यो ठाउँको स्थानीयकोमा चाहिँ जो प्रभावित हुन्छ, जो डन प्रवृत्तिका मान्छे हुन्छ, जसले अरूलाई दबाब दिन सकिन्छ, त्यस्ता व्यक्तिहरूको बिचमा समूह बन्छ र त्यो समूहले चाहिँ काम भन्दा पनि उपभोक्ता समिति चाहिँ सांसदहरू अथवा मेयर उपमेयरहरू आफैले बनाउँछन् के हो? एकछिन म नवराजी के हुन्छ नि अर्थमन्त्रीज्यूलाई म अनुरोध गर्छु तपाईँको टेलिभिजन मार्फत यदि स्थानीय रूपमा चाहिँ रोजगारी सृजना गर्ने हो भने स्थानीय निर्माण व्यवसायीले मात्र सहभागिता जनाउने गरेर तपाईँले 5 करोडसम्मको कामको सिलिङ राखिदिनु भयो भने त्यहाँ तपाईँले चाहेको जस्तै अवसरहरू हुन्छ। जुन बेरोजगार युवाहरू छन् जसले रोजगारी पाएको छैन तिनीहरूलाई चाहिँ सम्बोधन हुन्छ। त्यही भएर स्थानीय रूपमा मात्रै स्थानीयले मात्र प्रतिस्पर्धा गर्ने गरेर स्थानीयमा चाहिँ 5 करोडको सम्मको काम चाहिँ स्थानीय निर्माण व्यवसायीहरूको बिचमा प्रतिस्पर्धा गराउने गर्नुभयो भने तपाईँले लिएको उद्देश्य पनि पुरा हुनेछ। र यदि त्यस्तो होइन भने यहाँ के देखिन्छ भन्दाखेरि श्रम सहकारीको नाममा पार्टीहरूले राजनैतिक पार्टीहरूले आफ्नो क्याडेटलाई पैसाको वितरण गर्ने जस्तो देखिन्छ। जस्तो उपभोक्ता समिति भनेको क्याडेटलाई फन्ड दिने अथवा क्याडेटलाई आर्थिक लाभ दिने हो। यसमा कसरी अनियमितता हुन्छ भन्दा श्रमको हिसाबमा चाहिँ इस्टिमेट बन्छ र काम चाहिँ मसिन औजार प्रयोग गरेर गरिन्छ। जस्तो एउटा श्रमिकले दैनिक कति माटो खन्छ भनेर इस्टिमेट गर्यो भने 1 घनमिटर माटोको चाहिँ लगभग 180 रुपियाँ पर्छ। त्यही माटो खन्ने काम चाहिँ मसिन प्रयोग गरेर गरियो भने 55 रुपियाँ घनमिटर खनिन्छ। भन्दा यसरी
यो राज्य आम जनताले तिरेको करको दुरुपयोग हुन्छ। 55 रुपियाँमा हुने कामको चाहिँ 180 रुपियाँमा इस्टिमेट गराएर श्रम सहकारी अथवा उपभोक्ता समितिको नाममा वास्तविक रूपमा उहाँहरूले रोजगारी पाउने होइन कि केही टाठाबाठाहरूले त्यो बीचको रकमलाई चलखेल गर्ने अवसरहरू हुन्छ। त्यसमा राजनीतिक पार्टीका कार्यकर्ताहरूको चाहिँ पृष्ठपोषण गर्ने हुन्छ। मलाई लाग्छ अर्थमन्त्रीले यो कुरा उठाउनु कारण के त श्रम सहकारीको जुन कुरा उठाउनु भएको छ नि, जसले गर्दा चाहिँ अर्थमन्त्रीज्यूको भनाइअनुसार चाहिँ यो श्रम सहकारीबाट चाहिँ बेरोजगार युवाहरूको समूह बनाएर त्यो बेरोजगार युवाहरूको समूहलाई चाहिँ काम हस्तान्तरण गर्ने। किन आपत्ति किन त? आपत्ति किन हो भन्दाखेरि यो 1 करोडको काम भएर 5 करोडको भुक्तानी हुने अवस्था सृजना हुन्छ। त्यही भएर म के भन्छु भन्दाखेरि स्थानीय कार्यकर्ताहरू प्रतिस्पर्धा गराउने हो भने स्थानीय रूपमा स्थानीय निर्माण कम्पनीहरू खोल्नलाई स्थानीयलाई दिनुपर्छ। स्थानीय निकायको हातमा अधिकार छ। तर अहिले स्थानीय निकायकोले चाहिँ यो निर्माण कम्पनीको इजाजत जुन धेरै दिएको छ, निर्माण गर्न योग्य अयोग्य सबैलाई लाइसेन्स वितरण गर्छ। स्थानीय तहमा पनि एउटा कुरा, स्थानीय तहमा पनि जनप्रतिनिधिहरूले डोजर चाहिँ चलाए भन्ने कुरा पनि छ। उहाँहरूले निर्माण के भन्दाखेरि अहिले आफै काम लिए भन्ने छ। मेरो उपमेयरहरूले लोडर स्काइभेटरहरू चाहिँ स्थानीय जनप्रतिनिधिको आफन्तको नाममा खडा गरेर त्यसबाट काम लिने। अघि नै मैले भने कि श्रमबाट काम गर्दाखेरि 1 घनमिटरको 180 रुपियाँ मूल्याङ्कन हुन्छ भने त्यसैलाई मसिन प्रयोग गरेर गर्दाखेरि 55 रुपियाँ हुन्छ। तर स्थानीय तह पनि अब निर्वाचनको मुख आइसकेको छ। धेरै कामहरू देख्छौँ हामी स्थानीय तहमा, होइन? यो केन्द्रदेखि स्थानीय तहसम्म हरेक क्षेत्रमा विकास निर्माण कामहरू अल्पत्र छोडेको अवस्था पनि देखिन्छ नि त। अब यस्तो छ, राम्रोसँग डिपिआर तयार नगरिकन यो के भन्छ जनतालाई प्रभावित गर्नको लागि, भोटको राजनीति गर्नको लागि चाँडो चाँडो जुन काम गर्ने प्रवृत्ति छ, जुन राम्रोसँग अध्ययन नगरिकन आवश्यकताको आधारमा आयोजना नबनिकन आफ्नो क्षेत्रलाई दृष्टिगत गरेर मतदाताबाट चाहिँ मतलाई लोभ्याउने हिसाबले जुन आयोजनाहरू बन्छ त्यो दीर्घकालीन हुँदैन। आयोजनाको ब्याङ्क बनाइनुपर्छ र आवश्यकताको आधारमा आयोजनाहरू बन्नुपर्छ र प्राथमिकताको आधारमा आयोजना बन्नुपर्छ। यहाँ त प्रभावशाली व्यक्तिहरूको प्रभावमा आयोजनाहरू जुन बन्ने गरेछ त्यसैले गर्दाखेरि समानुपातिक विकासको प्रभावशाली व्यक्तिहरूसँग पुग्ने त तपाईँहरू नै हो, निर्माण क्षेत्र व्यक्तिहरू हामी पुग्ने होइन। प्रभावशाली व्यक्तिहरूले आफ्नो प्रभावले चाहिँ के भनिन्छ भने एउटा कुरा म तपाईँलाई यो क्लियर गरेँ, प्रभावशाली व्यक्तिहरूले राजनीतिक प्रभाव राख्ने व्यक्तिहरूले आफ्नो प्रभावको भरमा चाहिँ आफ्नो क्षेत्रमा बजेट लगेर त्यो बजेटले चाहिँ जनतालाई लोभ्याउने काम गर्छ। त्यसले गर्दाखेरि आवश्यक ठाउँमा चाहिँ बजेट नपुगेर जनताहरू प्रताडित छ। तर अनावश्यक ठाउँमा यो मेरो क्षेत्रको सभासदले मन्त्रीले उहाँहरूको चाहिँ प्रभाव हुन्छ भनेर भविष्यमा पनि उहाँहरूलाई ल्याउनुपर्छ भन्ने हिसाबले जुन अनावश्यक आयोजनाहरू आउँछ त्यसले गर्दाखेरि नेपालको समानुपातिक विकास आवश्यक भएको ठाउँमा हुन सकेको छैन। तर के छ भने ठुला विकास आयोजना होस्, जस्तो रासायनिक मलको खरिददेखि लिएर विभिन्न खालको विकास आयोजनामा माथिसम्मको एउटा राजनीतिक पहुँचका मान्छेहरू पुग्दा रहेछन्, राजनीतिक हस्तक्षेप हुँदो रहेछन्। त यसपटक महासङ्घमा पनि देखियो, विगतका क्रियाकलापहरू पनि देखियो नि त, होइन? ठुल्ठुला पार्टीका नेताहरू निकै ठुलो हैसियत, निकै ठुलो हस्तक्षेप चाहिँ यहाँहरूमाथि छ, यहाँलाई टिकट दिने के दिने नाउँमा त हस्तक्षेप भएको देखियो। यस्तो छ, अब 6-8वटा कम्पनीले कार्टेलिङ गरेर उहाँहरूले अर्बौँ रुपियाँ कमाउनु भएको छ। अर्बौँ रुपियाँ कमाएको व्यक्तित्वहरूलाई थप कमाउनको लागि 5-10 करोड 20 करोड रुपियाँ कसैलाई चन्दा दिने, कसैलाई प्रभावमा पार्नलाई खर्च गर्न कुनै समस्या भएन। त्यसैको विरुद्धमा यो जनमत आएको छ, निर्माण क्षेत्रको जनमत मेरो नेतृत्वलाई आएको छ। ती क्रियाकलापहरूलाई चिर्नको लागि चाहिँ मैले सशक्त ढङ्गले सरकारलाई सही सुझाव दिएर देश विकासको लागि, जनताको लागि र सम्पूर्ण निर्माण क्षेत्रको समृद्धिको लागि, नेपालको समृद्धिको लागि हामी चाहिँ बढी क्षमतावान हुनु र बढी जिम्मेवार हुन आवश्यक छ। त्यसैले हामीले सरकारलाई सार्वजनिक खरिद ऐन बनाउने बेलामा सही सुझाव दिएर र आवश्यक पऱ्यो भने खबरदारी गर्ने पनि जुन जिम्मेवारी मलाई दिएको छ त्यो जिम्मेवारी अनुसार सही ढङ्गले सार्वजनिक खरिद ऐन बनाएर मुलुकको विकासको लागि मैले चाहिँ काम गर्न आवश्यक छ। छोटकरीमा केही प्रश्न गर्छु, हामीसँग थोरै समय छ। 17,000 भन्दा बढी निर्माण व्यवसायको छाता संस्था नेपाल निर्माण व्यवसाय महासङ्घको यहाँ अध्यक्ष हुनुभएको छ। स्थानीय तह तराई मधेसदेखि सबैतिर, होइन, हरेक क्षेत्रमा नेपाल निर्माण व्यवसायहरूको आफ्नो सञ्जाल छ। विकास आयोजना पनि स्थानीय तहमै छ। तर स्थानीय तहको स्थानीय पालिकादेखि जुन खालको एउटा व्यथिति आयोजनाहरू जस्तो भनौँ मन्त्रालयसम्मको व्यथितिहरूलाई चिर्न त निकै यहाँहरूले एउटा साँच्चै एउटा इमान्दारिता अठोट त गर्नुपर्छ नि त। एकदम त्यो अठोट गरिरहेछ। सबैभन्दा पहिला त स्थानीय तहले जुन लाइसेन्स वितरण गरेको छ त्यसलाई नियमन गरेर योग्य
काम गर्न योग्य व्यक्तिलाई मात्र लाइसेन्स दिनुपर्छ। त्यसको लागि केही क्राइटेरियाहरू राख्नुपर्छ एक। र अर्को कुरा यो आयोजनाहरू जुन छ पहिला देश सङ्घीय उसमा थियो, त्यसपछि अहिले प्रदेश र स्थानीय तह भएको छ। सङ्घीय आयोजनाहरूको चाहिँ बाँडफाँड चाहिँ पहिला जुन भएको थियो स्थानीय र प्रदेशमा गएका आयोजनाहरूमा सही ढङ्गले बजेट नगएको कारणले गर्दाखेरि र स्थानीय तर प्रदेश चाहिँ ती आयोजनाहरूलाई नियमन गर्ने र त्यो आयोजनाहरूलाई ह्यान्डल गर्न सक्षम नभएको कारणले गर्दा आयोजनाहरू अल्पत्र भएको छ। हामीले सरकारलाई आवाज उठाएर ती आयोजनाहरू अब पुनः सङ्घीय सरकारले नै पुरा गरेर स्थानीयलाई हस्तान्तरण गर्ने भन्ने कुरा छ। निर्माण व्यवसायको लाइसेन्स वर्गीकरण कुराहरूमा तपाईँहरूले शुद्धिकरण गर्नुहुन्छ? शुद्धिकरण गर्न हामी सरकारलाई सुझाव दिएर ऐनमै यसका परिवर्तन गरेर यो लाइसेन्स बनाउँदाखेरि के कुरा आवश्यक छ भनेर स्थानीय तहमा पनि एउटा क्राइटेरिया दिन आवश्यक छ र अनावश्यक हिसाबले चाहिँ आफ्नो मान्छेहरूलाई जुन लाइसेन्स वितरण भएको छ त्यसलाई नियमन गर्न आवश्यक छ। भनेपछि अन्त्यमा अहिले सरकारले खर्च पनि गर्न सकिरहेको छैन, ब्याङ्क वित्तीय संस्थामा तरलताको सङ्कट छ, कसरी तपाईँहरू काम गर्नुहुन्छ? महँगीले एउटा उपभोग्य सामग्रीदेखि होइन निर्माण सामग्रीहरू नवराजी एकदमै ठुलो समस्या छ। तरलता अभावको कारणले गर्दाखेरि निर्माण कम्पनीहरू मात्रै समस्यामा छैन कि हामीलाई सप्लाई गर्ने उत्पादकहरू पनि समस्यामा छ। उहाँहरूले विगतमा हामीलाई 60 दिन 90 दिनको क्रेडिट फ्यासिलिटी जुन प्रदान गर्नुहुन्थ्यो, उहाँहरू पनि बिटिएस सङ्कट भएको कारणले त्यो सकेको छैन। त्यसैले काम गर्ने उपयुक्त समयमा पनि जुन गतिमा काम गर्नुपर्ने हो त्यो गतिमा निर्माण कम्पनीहरूले काम गर्न सकेको छैन। यसैलाई सम्बोधन गर्नलाई ब्याङ्क वित्तीय संस्थाहरूको राष्ट्र ब्याङ्कको रेस्पोन्स के पाउनु भएको छ? अब यसैलाई जस्तो सरकारले पुँजीगत खर्च 20% मात्रै गरेको छ होइन, असारे खर्च गर्ने होला अब अन्तिममा आएर, तर अहिले ब्याङ्कले चाहिँ लगानी योग्य रकम छैन भनिरहेको अवस्था छ भने कसरी तपाईँहरूले भने? अहिले सबैभन्दा ठुलो सङ्कट चाहिँ के छ भन्दाखेरि एकातिर बजारमा तरलताको अभाव छ भने अर्कोतिर मूल्य वृद्धि अचाकली मात्रामा बढेको कारणले गर्दाखेरि विगतमा 60 रुपियाँमा पाउने डन्डीको मूल्य आज 128 रुपियाँ भएको छ। 85 रुपियाँ डिजलको मूल्य अहिले 135 रुपियाँ भएको छ भन्दाखेरि यो मूल्य वृद्धिलाई सम्बोधन गर्नुपर्छ। बिटुमिनको मूल्य 57 रुपियाँबाट 115 रुपियाँ भएको छ। यदि विकास निर्माणको काम गर्ने हो भने, विकास निर्माण खर्च गर्ने हो भने सरकारले चाँडोभन्दा चाँडो तदारुकता साथ मूल्य वृद्धिलाई सम्बोधन गर्नुपर्छ, मूल्य वृद्धि निर्देशिका जारी गर्नुपर्छ र विकास निर्माणको कामलाई तदारुकता दिनलाई यो एकदम आवश्यक छ। मैले सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई पत्राचार गरिसकेका छु। अब मेरो नेतृत्वले सबैभन्दा पहिलो प्राथमिकता चाहिँ मूल्य वृद्धि निर्देशिका जारी गराउने हुन्छ र अहिले आकाशको मूल्य वृद्धि जुन 100% भन्दा बढी मूल्य वृद्धि भएको छ त्यसलाई सम्बोधन गर्यो भने बल्ल विकास निर्माणको कामले गति लिन्छ। यसको लागि तपाईँले चाहिँ दबाब दिन सक्नुहुन्छ अर्थ मन्त्रालयलाई? मैले दबाब दिनु पर्दैन कि यदि राज्यले विकास निर्माणको काम गराउन चाहनुहुन्छ भने यो मूल्य वृद्धिलाई सम्बोधन गर्नुपर्छ, नत्र भने निर्माण व्यवसायहरू बाध्य हुन्छ कन्स्ट्रक्सन होलिडेको लागि। भनेपछि निर्माण क्षेत्र नै अब तपाईँहरू बन्द गर्न सक्ने अवस्था छ? होइन, बन्द गर्नुपर्ने सक्छ। जब हामीले कुनै सामग्रीको मूल्य चाहिँ 135 रुपियाँ तिर्छौँ र बिक्री चाहिँ 90 रुपियाँमा गर्नु बाध्य हुन्छौँ भने त हामीले त्यो कामलाई अगाडि बढाउन सक्दैनौँ। यो के भन्छ, यो असीमित दायित्व लिएर हामीले विकास निर्माणको कामहरू गर्न सक्दैनौँ। 60 रुपियाँको डन्डीलाई 126 रुपियाँ पुगेको छ भन्दा हामीले मूल्य 60 रुपियाँमा प्राप्त गर्छौँ भनेर हामीले मूल्य त्यसको चाहिँ 90 रुपियाँ राखेका छौँ भने अब 90 रुपियाँमा बिक्री गर्नलाई 126 रुपियाँको डन्डी खरिद गरेर हामीले निर्माणको काम अगाडि बढाउन सक्दैनौँ। त्यस्तै गरेर 57 रुपियाँको बिटुमिन 115 रुपियाँ पुगेको छ भने हामीले त्यसको रेट कोड गर्दाखेरि 90 रुपियाँ गरेको छ। सिमेन्टको बालुवाको छटको अब सिमेन्ट र बालुवामा चाहिँ त्यति धेरै ठुलो अन्तर आएको छैन, तर बिटुमिन, फलामजन्य सामग्री, यो पोलिथिन पाइपहरूदेखि लिएर सबैभन्दा ठुलो चर्को मार चाहिँ हामीलाई इन्धनमा परेको छ। इन्धनको मूल्य वृद्धि हुने बित्तिकै सबै कुराको मूल्य वृद्धि हुन्छ, सबै सामग्रीको मूल्य वृद्धि हुन्छ, यातायात खर्चमा मूल्य वृद्धि हुन्छ र त्यो यातायात खर्चमा भएको मूल्य वृद्धि चाहिँ समग्र उत्पादन सामग्रीमा पर्न जान्छ। त्यही भएर सरकारले यसलाई तदारुकता साथ मूल्य वृद्धि निर्देशिका जारी गरेर निर्माणको कामलाई गति दिन, निर्माण उद्योगलाई अगाडि बढाउन सरकार चाहिँ जिम्मेवार हुनुपर्छ। भनेपछि यो भएन निर्माण होलिडे हुन यहाँहरू बाध्य हुनुहुन्छ? होइन, अब 90 रुपियाँमा बिक्री गर्नलाई 126 रुपियाँमा खरिद गरेर 90 रुपियाँमा बिक्री गर्न सकिँदैन। यो चाहिँ हामी बाध्य होइन कि हामी असमर्थ हुन्छौँ। भनेपछि सरकारमा तपाईँहरूको दबाब अझ बढ्दै जान्छ। सरकारले मूल्य वृद्धि निर्देशिका जारी नगरेर यो भएको मूल्य वृद्धिलाई सम्बोधन भएन भने हामी बाध्य भएर लाचार भएर कन्स्ट्रक्सन होलिडे मनाउनु पर्ने हुन्छ। र सरकारले चाहेको अहिले 20% को जुन छ, यदि सरकारले मूल्य वृद्धि निर्देशिका जारी गर्ने हो भने
मासिक रूपमा 10-15% विकास खर्च हामी अगाडि बढाउन सक्छौँ। हस्, धेरै महत्त्वपूर्ण यहाँले सूचना चाहिँ दिनुभयो, यसको लागि पनि धन्यवाद। धन्यवाद नवराजजी र न्युज 24लाई निर्माण उद्योगलाई प्राथमिकतामा राखेर अहिले हाम्रो समस्याहरूलाई राख्ने मौका दिनुभएकोमा यो न्युज 24 परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तमाम यो टेलिभिजन हेरिराख्नुभएका आम दर्शक राजनेताहरू जो पनि हुनुहुन्छ, तपाईँहरूले निर्माण क्षेत्रको लागि चाहिँ आवाज उठाइदिनुहोस् र तपाईँहरूले हाम्रो समस्याहरूलाई सम्बोधन गरिदिनुहोस्। देश विकास गर्ने समृद्धिका सारथी हामी निर्माण व्यवसायीहरू देश विकासमा प्रतिबद्ध छौँ, तर हामीलाई काम गर्ने वातावरण चाहिँ बनाइदिनु पर्यो। हस्, धन्यवाद। हस्, धन्यवाद। यहाँको प्रतिबद्धताको लागि पनि धन्यवाद। विकास निर्माणमा सरकारले खर्च गर्न सकिरहेको छैन, पुँजीगत खर्च अत्यन्तै कम छ, महँगीले अकासिएको छ, इन्धनको मूल्य वृद्धिले बजार एकदम अहिले महँगो छ, आम उपभोक्तादेखि ठुला निर्माण साना निर्माण व्यवसाय र राज्यले पनि खर्च गर्न सकिरहेको छैन। मूल्य वृद्धि निर्देशिका जारी गर्न जोड दिनुभएको छ महासङ्घका नवनिर्वाचित अध्यक्ष रवि सिंहले। उहाँको समय र विचारको लागि पनि धन्यवाद। दर्शकवृन्द, आजको हामीसँग नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह जोडिनु भएको थियो। उहाँको समयको लागि पनि धन्यवाद दिँदै हामी बिदा माग्छौँ। नमस्कार।